आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो अनलाइन चौतारी लगायत अन्य मिडियाहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ। मेरो नाम सुमन श्रेष्ठ। आज हामी चितवन बारा र तनहुँमा भएको उपनिर्वाचनको विषयमा छलफल गर्दैछौँ। यसको लागि युवा प्रथम हुनुहुन्छ, स्वागत छ सरलाई, नमस्कार। धन्यवाद। यो जुन उपनिर्वाचनको अहिले मत परिणामहरू लगालग आइरहेको छ, यो तिन ठाउँको तनहुँबाट यति बेला स्वर्णिमबागले विजयी भइसक्नु भएको छ भने रवि लामिछाने लगभग विजयी भइसके भन्दा पनि भयो। यो मत परिणामलाई कुन रूपले लिनुभएको छ हजुरले? अब सर्वप्रथम त विजयी हुनुभएका फराकिलो मत अन्तरका साथ विजयी हुनुभएका चितवनका उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेज्यू र तनहुँमा उठ्नुभएका स्वर्णिम वाग्लेजी, त्यस्तै विजयको सम्मुख उभिनुभएका बाराका उम्मेदवार उपेन्द्र यादवज्यूलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। लोकतन्त्रको ब्युटी के हो भने तपाईँले सहज रूपमा परिणामलाई स्वीकार्नुपर्छ। हारलाई तपाईँले सहज रूपमा स्वीकार्न सक्नु हो भने तपाईँ सच्चा प्रजातन्त्रवादी लोकतन्त्रवादी ठहरी हुन्छ। तानाशाहले मात्रै हारलाई स्वीकार गर्दैन, जस्तो डोनाल्ड ट्रम्पमा पनि तानाशाही प्रवृत्ति थियो, त्यसकारण उनले जो बाइडेनसँगको पराजयलाई स्वीकार्न सर्वप्रथम तयार थिएनन्, पछि कानुनी हिसाबले स्वीकार्न बाध्य भयो। आजको दिनमा वास्तवमा जसरी घन्टी बजेको छ, यो घन्टीको धुन कस्तो हो के हो भन्ने विषयमा समीक्षा गर्दै गरौँला। तर धुन त बज्यो, खतराको घन्टी त बज्यो, र फराकिलो मतअन्तरका साथ उहाँहरूले विजय मात्र प्राप्त गर्नु भएन, उहाँहरूले बहुत फराकिलो मतअन्तरले विजय गर्नुभएको छ। र यतिखेर हाम्रा तमाम वैचारिक विमतीहरूलाई पनि थाती राखेर हामी उहाँहरूलाई जितको शुभकामना दिन कन्जुस्याई गर्नु हुँदैन हजुर। र ठिक छ, लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो। अब नयाँ खोलिएको पार्टीबाट विचारधारा भरै भलै बासी होला, पुरानो होला, नयाँ होला, आफ्नो ठाउँमा छ, तर जनताले अनुमोदन त गरे नि। अब कानुनी कुरा के होला त्यो भोलि देखा जाएगा। अदालतको कुरामा हामीलाई कुनै हस्तक्षेप गर्नु छैन। तपाईँलाई एउटा कुरो भनौँ, न्यायको मन्दिर रूपी सर्वोच्च अदालत गर्नुहुन्छ, यो अदालतकै हातमा छोडौँ। तर अहिले नतिजालाई सहज रूपमा स्वीकारेर मैले बिहान स्ट्याटस पनि लेखेको छु कि हामीले हाम्रो कमजोरीहरूमाथि निर्मम आत्मसमीक्षा गरौँ, त्यसलाई सच्याउने तथा देखाउँ, हाम्रो जिउमा लागेको मैललाई धोई पखाली गरौँ, धुलोहरू टकटक्याउँ, अरूलाई दम्भपूर्ण तरिकाले गाली गलज गरेर आफ्नो कमजोरी ढाकछोप गर्ने भन्दा पनि हामीभित्रको कमजोरीलाई पहिला हामीले सफाई गर्नु पर्यो। एउटा सर, अहिले यो जुन मत परिणामहरू आइराखेको छ तपाईँले पनि स्वीकार्नु भयो, जताततै अहिले घन्टी बजेको अवस्था छ, यो घन्टीको आवाजले पुराना पुराना स्थापित भनिएका ठुला दलहरू पनि तर्सिए अब, र रवि लामिछानेका समर्थक विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चाहिँ अहिले के भनिरहेछन् भने रवि लामिछानेका विरोधीहरू अब कुन मुख देखाएर हिँड्लान् भनेको छ क्या। तपाईँहरू पनि पहिलेदेखि रवि लामिछानेको आलोचना गरिराख्नु भएको थियो, मुख देखाएर हिँड्न कतिको अप्ठ्यारो परेको छ अहिले? हामीमा पनि अलिकति दम्भ र अहङ्कार थियो, त्यसकारण यो पराजयको स्वाद चाख्यौँ। हामीभन्दा 10 गुणा ज्यादा अहङ्कार, दम्भ र छेडखानी उहाँहरूमा छ रवि लामिछानेको पार्टीमा। सुन्नु न, जब कुरा के हुन्छ भने बढी फुर्ती फार्ती हुन्छ जब दम्भ हुन्छ, आफू बाहेक कोही देखिँदैन। भगवान्ले पनि अहङ्कारीहरूलाई दण्डित गर्नुहुन्छ, पक्कै पनि हामीले विचार गर्नुपर्छ कि मैले त्यतिखेर पनि उम्मेदवारहरूलाई सुझाव दिएको थिएँ, विजयी भइसक्यो भन्नुहुन्छ, मैले भनेको थिएँ राष्ट्रपासँग प्रतिस्पर्धा छ भन्न किन हिचकि चाह, जबकि त्यहाँ रवि लामिछानेजीको पोजिसन स्ट्रङ थियो मैले गएर बुझ्दा ग्राउन्डमा। अब अपेक्षित नतिजा नै आएको हो चितवनमा। म हो नेकपा एमालेको प्रकोपमा जाँदाखेरि नेकपा एमालेको उम्मेदवारले जित्छ भनेर आत्मविश्वास देखाउनु मेरो दायित्व हो, कर्तव्य हो, हामी सबैको कर्तव्य हो, देखायौँ र जित्ने भरमग्दुर प्रयत्न पनि गरेकै हो, तर हामी सफल भएनौँ। यसको मतलब हामीले जितको माला हामीले पहिरिन्छौँ भनेर दम्भ देखाउनु चाहिँ ठिक हुँदैन थियो, र त्यहाँ रवि लामिछानेजीले जित्ने लगभग पक्का थियो, तय नै थियो। मैले यसो विचार गर्दा पहिलेको भन्दा मतान्तर त अझ बढेर गयो। तनहुँमा हेर्ने भने स्वर्णिम वाग्लेजीलाई गगन काङ्ग्रेस हुँदो रहेछ, उहाँ जसरी उठ्नुभयो, हुन त काङ्ग्रेसका युवा नेताहरूले विरोध गरे जस्तो त गर्नुभयो, तर शेरबहादुर काङ्ग्रेस भएर गोविन्द भट्टराई अगाडि आउनुभयो, गोविन्द भट्टराई उहाँ गगन काङ्ग्रेस भएर आउनुभयो,
र उहाँले हिजो रवि रामिसानीजीमाथि कटाक्ष पनि गर्न भ्याइसक्नुभयो. व्यक्तिगत तानाशाही चल्दैन. अब त्यहाँ कन्फ्लिक्ट हुने सम्भावना, द्वन्द बढ्ने सम्भावना मैले देखेँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हो. व्यक्तित्वको टक्कर. अब स्वर्णिमजीलाई लाग्दो म पढे लेखेको म पिएचडी, मैले देश दुनियाँ बुझेको छु. रविजीलाई लाग्दो यो सही तरक्की कमाल मेरो हो. मैले कम पढेर के भयो, म स्वर्णिमजीभन्दा धेरै माथिल्लो कोटिको मान्छे भन्ने उहाँलाई लाग्दो हो. हजुर, त्यो एक खालको दम्भको द्वन्द पनि त्यहाँ हुन सक्ने मैले देखेँ. अर्को चाहिँ मैले विन्स्टन चर्चिलले भनेको कुरा बहुत सही हो. राजनीतिमा समय सबभन्दा भगवान छ. समयले आज पाजी भएकाहरूलाई भोलि काजी बनाइदिन्छ, आज काजी भएकाहरूलाई भोलि पाजी बनाइदिन्छ. र यदि तपाईँको असल सही समय चलेको छ भने मान्छे तपाईँका खराब कुरा सुन्नु पनि तयार हुँदैन. यदि तपाईँको खराब समय चल्छ भने तपाईँका असल कुरालाई पनि मान्छेले इग्नोर गरिदिन्छ. अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रविजी स्वर्णिमजीको राम्रो समय चलेको रहेछ, भाग्यले पनि साथ दियो, त्यस कारण जनताको साथ पनि मिल्यो. अब उहाँहरूलाई हेर्नको लागि, टेस्ट गर्नको लागि मान्छे तयार रहे. र हामीले एउटा ग्राउन्ड रियालिटी स्वीकार्नुपर्छ. यो कुनै म्याजिक रियालिजममा गएर हुँदैन. जस्तो कि यो अहिलेको चुनाव विशेषतः सहरी क्षेत्रमा मिडिया वार पनि थियो, डिजिटल प्लेटफर्मबाट पनि लड्नु थियो. हामी हाम्रो सङ्गठनको तागतमा विश्वास गरौँ, विश्वासभन्दा ज्यादा आत्मविश्वास देखायौँ. तर जनताले मिडियाको तागतलाई बढी रिकग्नाइज गरेको देखियो. अर्थात् जो सेलिब्रिटी भाइरल छ त्यसैलाई भोट हाल्ने ट्रेन्ड पनि सुरु भएको देखियो. अब तनहुँमा तपाईँलाई थाहा छ, स्वर्णिम वाग्लेजी एमसिसीको कट्टर समर्थक याद गर्नुहोला. हजुर, अनि त्यसपछि स्वर्णिम वाग्लेजी एसपिपीको समर्थक, अमेरिकन पोलिसी अगाडि बढाउन चाहनुहुन्छ, नव उदारवादी हुनुहुन्छ, सबै संस्थानहरूको प्राइभेटाइजेसन गर्नुपर्छ भन्नुहुन्छ. तपाईँले एउटा कुरा देख्नुभयो नि त, हेमराज थापा जस्ता भाइहरू जो आफूलाई एमसिसी विरुद्ध हिजो आन्दोलनमा होमेका थिए भनेर गर्व गर्छन्, आज उनीहरूले गएर स्वर्णिम वाग्ले जिन्दाबाद जितौँ भन्नुभयो नि त. हजुर, रविजीलाई जितौँ भन्नु त अस्वाभाविक थिएन, किनभने उहाँहरूको पहिल्यैदेखिको एसोसिएसन थियो. रमेश प्रसाईले एमसिसी विरुद्ध त्यत्रो धुवाधार भाषण गरेको होइन, तर आज आएर स्वर्णिम वाग्ले जिन्दाबाद भन्न उहाँलाई अलिकति पनि लाज लागेन नि त, किनभने एमसिसीको कट्टर समर्थकलाई नि, चाहे रमेश खरेलजी होस् चाहे उहाँ होस्, अब फेरि सबै ठाउँमा घन्टी बज्यो भन्नुभयो अरे. किनभने रविजीले जित्ने पक्का पक्की थियो. फेरि मैले सत्य कुरा बोल्दा मान्छेलाई पच्दैन, तर तराईमा रमेश खरेलजीले त घन्टी बजाएको त त्यस्तो सुनिएन. त्यस कारणले गर्दाखेरि तराईमा सबभन्दा बढी सिट छ मधेसमा. उपेन्द्रकै रजगज चलेको जस्तो देखियो. मैले भन्न खोजेको, हामी नेकपा एमालेहरूले, हामी एमाले जनहरू जसले देशको महान नक्सा जारी गरेका छौँ, हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कोइलीज्यूले अब सायद पार्टीलाई फेरि पनि नयाँ उचाइमा लानको निम्ति कोसिस गर्नुहुन्छ, र हामी हाम्रो कमजोरीहरूमाथि आत्मसमीक्षा गरेर ती जालन्धरहरू जसले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेका छन् उनीहरूको असली जनाको बिचमा हामी लिएर जान्छौँ, र हाम्रो पनि कमी कमजोरीहरूलाई हामी ढुलो टकटक्याउँछौँ, हामी उठ्छौँ, घोडाबाट लडेका होला. अस्थायी रूपमा अहिले तपाईँले देख्नुभयो, यो मिनी इलेक्सन पनि हो. नेकपा एमाले हिजो माओवादीको 64 आदि तुफानबाट पनि तर्सिएन. हाम्रो श्रद्धेय अध्यक्षले पुणेमा दुई माना दुध पकाइएको थियो, त्यो भुलुक्क उम्लिएर गयो त यसबाट के हामी चिन्तित हुनु भनेर त्यतिखेर भन्नुभएको थियो. सायद ठिकै भन्नुभएको थियो. धैर्यता राख्नुपर्छ राजनीतिमा, असीम धैर्यता चाहिन्छ. समय बलवान छ, र तपाईँलाई थाहा छ, अब स्वर्णिमजीको पनि नागरिकताको विषयमा, ग्रिन कार्डको विषयमा प्रश्न उठ्ला. उहाँको श्रीमती भियतनामी हुनुहुन्छ, उहाँका सन्तानको नेपाली नागरिकता छैन, उहाँको श्रीमतीको छैन, बिल गेट्स एन्ड मेलिन्डा फाउन्डेसनबाट उठेको पैसाको कुरा उठ्ला, धेरै कुराहरू उठ्ला. र रवि रामिछानेजीको अदालतमा रहेको विचाराधीन मुद्दाको विषयमा पनि अदालतले जे गरोस्, तर एउटा कुरा सत्य के हो भने, पब्लिकलाई सम्बोधन गर्ने कुरामा, एड्रेस गर्ने कुरामा, र पब्लिकलाई हिप्नोटाइज गर्ने कुरामा उहाँहरूलाई महारत रहेछ. उहाँहरूले मिडियाको प्लेटफर्मबाट एकोर्याउनु भयो मत. मैले के भनेको थिएँ पार्टी पङ्क्तिमा भने, यदि उहाँहरूको पछाडि 20 क्यामेरा दौडिन्छ भने, नेकपा एमालेको उम्मेदवारको पछाडि 22 दौडिएन भने हामीले चुनाव जित्न सक्दैनौँ. परिणाम त्यस्तै हो. अब हामी 84 चुनावमा जाँदाखेरि अथवा अब हुने कुनै पनि उपनिर्वाचनमा जाँदा पुरा तयारीका साथ जानुपर्छ.
तनहको कुरा गर्ने भने चाहिँ मलाई शंका के लाग्यो भने गोविन्द भट्टराई आफैले फुलमाला लगाइदिनु भयो एकदमै नाटकीय देखिन्छ यो घटना हो डेमोक्रेटिक नर्म्स भ्यालुज आचरण होला तर उहाँहरूले स्वर्णिम वाग्लेलाई मैले तनहु जाँदा के बुझेँ भने होइन स्वर्णिम वाग्ले भविष्यको काङ्ग्रेसै हो काङ्ग्रेस सपार्न गएको हो कहाँ गएको हो र अनि स्वर्णिम वाग्लेजीले पनि स्ट्याटसमा भोलि मिल्न सकिन्छ भन्नुभएको छ त्यसकारण उहाँहरूले गोविन्द भट्टराईले जिते पनि अथवा स्वर्णिमले जिते पनि केही छैन अहिले स्वर्णिमलाई जिताएर शेरबहादुरजीको दम्बलाई साइज्ड गर्नुपर्छ र भोलि स्वर्णिमलाई जिताइयो भने स्वर्णिमको हातमा त्यो पार्टी आउँछ भन्ने हिसाबले उनीहरूले योजनाबद्ध तरिकाले स्वर्णिम वाग्लेलाई काङ्ग्रेसकै मतदाताहरूले मत खन्याए अब नेकपा एमालेको मतको सुरक्षा चाहिँ अलिकति भएन पहिलेभन्दा एमालेको मत त धेरै घटेको देखियो विशेष गरी चितु यो तनहु जिल्लामा होइन त्यो यस्तो भयो स्वर्णिम वाग्लेजीले जुन ढङ्गको एउटा लहर ल्याउनुभयो नि हजुर हाम्रो आदरणीय पूर्व आइसिपी दबङ र एउटा छुट्टै किसिमको छवि कायम गर्नुभएका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू त्यहाँ जानुभयो अब इम्प्रेसन पनि के हो भने पाँच महिना अगाडि चुनावमा पराजित भएको पात्र फेरि यहाँ ल्याउने भन्ने खालको पनि इम्प्रेसन भयो हजुर अर्को कुरो त्यहाँ यति धेरै पैसाबाट कसले पैसाको खेला गरिएको छ अब त्यो बुझ्नुहोस् न त्यहाँ गएर जसले जितेका छन् त्यो त तपाईँ गाउँ बस्तीमा गएर बुझ्न सक्नु पैसा बाँडेर जितेको त स्वर्णिम वाग्लेले खनालजीले त्यो गर्नु भएन होइन त्यो त नेपाली काङ्ग्रेसले बाँड्यो कमल बाँड्ने नाउँमा फरिया चोलो बाँड्ने नाउँमा धेरै काम गरेर एउटा कुरो के हो भने सच्चाइ आत्मसात गर्नुपर्छ यो देशको रूपान्तरणको सच्चा नायक को हो भन्ने कुरो अहिले नक्कली नायकहरूले अभिनय गर्दैमा लाखे नाच नाच्दैमा हामी झुक्किनुपर्ने कुरा छैन यो समयक्रमले सबैको अनुहारबाट प्लास्टिक सर्जरी उतार्छ र हामीमा जुन खालको मैले देखेको दुई तिनवटा कुरा हामीभित्र पनि केही विकृतिहरू बढेछन् हामीभित्र पनि पदलोप प्रवृत्तिहरू देखिए हामीभित्र पनि दम्भ र अहङ्कारका झिल्काहरू देखिए म भित्रै पनि देखियो होला मैले पनि परिस्थितिलाई बुझ्नुपर्छ सच्याउनुपर्छ सच्चाइ र आत्मसात गर्नुपर्छ परशुराममा उन्माद यति धेरै बढेको थियो कि रामको उदय भएपछि त्यो पञ्चर निस्तेज भयो समय सधैँ एउटैको मुठीमा हुँदैन हिजो माओवादीले चारैतिर क्लिन स्विप गर्दा अब यो देश माओवादी मय भयो भन्थ्यो सत्तरीमा आएर के भयो तपाईँले देख्नुभयो खास गरी यो आधी तुफान जस्तो आएको शक्ति स्थिर हुँदैन भनेर त म भन्दिनँ तर स्थायित्व र स्थिरताको लागि महान त्यागको जरुरी हुन्छ एउटा ठुलो डेमोक्रेटिक छविको जरुरी हुन्छ यो जुन अहिले शक्तिको जरुरी हुन्छ र त्यसमा डेडिकेटेड संस्कार भएका नेता कार्यकर्ता चाहिन्छ र उहाँहरूले जुन ढङ्गले अहिले उपनिर्वाचनमा पाएको सफलता छ एक ठाउँमा त सफल हुने नै स्थिति थियो तर तनहुमा काङ्ग्रेसको सहायतामा अथवा त्यहाँको मिडल क्लासको सहायतामा स्वर्णिमजीले जसरी विजय प्राप्त गर्नुभयो त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको उन्माद हेर्दाखेरि मलाई त 64 माओवादी वा वाइसिएलको जस्तो लाग्यो त्यसकारण यो हिटलरको नाजीवादी सेना एडल्फ हिटलरको नाजीवादी सेनाले एकताका यस्तो दम्भ गर्थ्यो त्यसको कारण त्यो शक्ति चकनाचुर भयो अब यो अनुसार उहाँहरूमा महानता आयो काम गर्न सक्नुभयो अनि त्यसपछि चरित्र स्थिर गर्न सक्नुभयो अब देशभक्तिलाई शिरमा राख्नु हो भने उहाँहरू थिग्रिएर जानुहुन्छ होइन भने यो धुमकेतु जस्तो चार दिनका चाँदले फेर अँधेरा टाइपले झिलिक्क देखेर मिलिक्क हराउने टाइपको यो शक्ति आकाश गङ्गा जस्तो झिलिक्क देखिने त्यो चिज हुनसक्छ यो जुन अहिले जनताले नयाँ आएका अनुहारहरूलाई अनुमोदन गरे नि यस यो सन्देशले जनताले जुन सन्देश दिन खोज्यो पहिलेदेखि स्थापित भएका पार्टीहरूलाई चाहिँ अल्पमतमा पार्दै नयाँ जन्मिएको पार्टीहरू खासै पहिलेदेखि नचिनिएका पार्टीहरूलाई चाहिँ जनताले जुन विश्वास र भरोसा गरे योबाट जनताले के सन्देश दिन खोजे तपाईँको विचारमा के लाग्छ विचार तपाईँको नयाँ छ भने पार्टी नयाँ हो हजुर विचार पुरानो छ भने पार्टी कुन आधारमा भन्ने नयाँ र पुरानो त्यस कारणले गर्दाखेरि यहाँनिर के देखिन्छ भने जरुर दलहरूप्रतिको गुनासा असन्तुष्टि अनि सोसियल मिडियाले गरेको हाहाकार प्रचारबाजी अनि हिरो गरेको ब्रान्डिङ गरेको अवस्था मीडिया मेनिपुलेसन नम संस्कृतिले मिडिया कन्ट्रोलमा भन्नुहुन्छ नि हजुर आजकल हिरोहरू निर्माण गरिन्छन् बनाइन्छन् न्युजहरू म्यानुफ्याक्चरिङ हुन्छन् भने जस्तै नयाँ नयाँ हिरोहरू झिल्केहरू जन्माइए उनीहरूको देवत्वकरण गरियो उनीहरूलाई देवदूत बनाइयो जनतालाई नचाहिँदो नचाहिँदो सपना देखाइएको छ एकै रातमा अब प्रगति हुन्छ टाइपको साउथ इन्डियन फिल्मको जस्तो वा
नायक फिल्म को अनिल कपूर जस्तो बनाइएको छ यसले भोलि जनता महाधोका में पर्ने संभावना हुन्छ किनभने तपाईलाई थाहा छ जॉन लेनन को हत्या बिटल समूह को जॉन लेनन को हत्या उनकै सबभन्दा ठूलो डायर्ड फ्यानले गरेको थियो गांधी को हत्या पनि नाथुराम गोडसेले गरे नाथुराम गोडसे तिनै मान्छे हुन् जो गांधी का परम भक्त थिए धेरै ठूला भक्तहरु वा अन्ध भक्तहरु वा एकतर्फी प्रेमकर्ताहरु खतरनाक हुन्छन् घृणा पनि तिनैले गर्छन् सन्तुलित सम्यक दृष्टिकोण राख्ने आलोचनात्मक चेतना राख्ने र नेतृत्वलाई सुधार्न चाहने र मार्गदर्शन गर्ने परिपक्व कार्यकर्ता जनताले सपोर्ट गरेमा त्यो शक्ति दीर्घजीवी स्थायी हुन्छ र मैले तपाईलाई भनिहालौँ कि वारमा जुन घमण्ड देखिएको छ अब दलले पनि मौजा हो वरिपरि सेरो फेरो सबै मेरो हो भन्ने टाइपले हेरेर यसबाट दुई तिनवटा कुरा गर्नुपर्छ दलहरूले अब चौरासीमा खास गरी नेकपा एमालेको लागि हाम्रो नेतृत्व परिपक्व छ ठिक छ आदरणीय श्रद्धेय अध्यक्ष कपिल केपी शर्मा ओलीजी हुनुहुन्छ तद अनुरूप युवा नेताहरूलाई मौका दिनु पर्छ मिडियामा धेरै पपुलर भाइरल भएका मान्छेलाई अब अगाडि सार्नुपर्छ नेताको रूपमा होस् या सांसद मन्त्रीको रूपमा त्यसै गरी समाजमा जनअनुमोदित हुने चेहरालाई अगाडि सार्नुपर्छ अब भन्न त नमिल्ने हो आजकल ज्यादै स्टाइलिस ह्यान्डसम युवतीको चलन आएछ उनीहरूको यसै पनि भोट बढ्ने अब यस्तो पनि जमाना आयो यसलाई स्वीकार गर्नुपर्छ खास गरी पहाडी क्षेत्र अथवा सहरी क्षेत्रमा यस्तो चमत्कार देखिएको छ अलि झिल्के झिल्के टाइपको पनि नेता हुनुपर्ने माग रहेछ पब्लिकको अब यो अनौठो लाग्छ चितौन तनौ गइसकेपछि मैले यो कुरा रवि लामिछानेलाई टार्गेट गरेर भन्दै हुनुहुन्छ रविजी अथवा स्वर्णिमजी जोसुकै होस् हजुर अब अर्को कुरा चाहिँ के छ भने हामीले सुधार गर्नुपर्ने कुरो हाम्रो नैतिकता र आचरण ठिकठाक हुनुपर्छ हामीमा देशभक्ति हुनुपर्छ हामीमा धैर्यता हुनुपर्छ हामीमा एक ढङ्गले भिजन हुनुपर्छ जनताको काम गर्ने तत्परता हुनुपर्छ हामीले दम्भहरू हटाउनुपर्छ हामी जनताको अगाडि शिर निहुर्याएर विनम्र भावमा अगाडि बढ्नुपर्छ विपक्षीलाई सम्मान दिनुपर्छ तर स्वाभिमानको लडाइँलाई पनि जारी राख्नुपर्छ यसको मतलब कसैसँग लत्रिएर झुक्किएर अगाडि जाने होइन तर परिवर्तित परिस्थितिलाई आत्मसात गरेर यो त यथार्थ हो नि त अहिले घन्टी बजेको त यथार्थ हो तर बजेको घन्टी चर्चको घन्टी हो कि गिर्जाघरको हो कि अथवा कहाँको त्यो दोस्रो बस होला त्यति मात्रै होइन अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी कति रमाइरहेको होला उता यो पार्टीले यहाँ विजय प्राप्त गर्दा अथवा यसको यो धुनको सन्देश के हो यो कर्कस धुनको भन्ने समीक्षा भोलि गर्दै जाउँला फेरि लोलोपोतो गरेर एकदमै चाकडीको भावमा लौ अब हामी खत्तमै भयौँ भनेर निराश हुनुपर्ने बेला पनि होइन यो हामीले हामीलाई सम्हालेर अगाडि बढ्नुपर्छ सही नेता त्यो बालजाकले भनेका छन् कि सही क्याप्टेन त्यो जसले आफ्नो डुब्दै गरेको आइसबर्गमा ठोकिँदै गरेको जहाजलाई सकुशल अवतरण गर्छ र सबैभन्दा खराब क्याप्टेन त्यो जो आफ्नो डुब्दै गरेको विशाल जहाजलाई एउटा सानो डुङ्गामा बसेर हेर्छ त्यो स्वार्थी हो त्यस्तो गर्नु हुँदैन हामी सुखमा धेरै मात्तिने र दुःखमा मरिज जस्तो स्याप्पै चाउरिने अनि सुखमा ताइको फुरल्ला जस्तो जुरुक जुरुक फुरुक फुरुक हुने काम गर्नु हुँदैन सानो जितले बढी हौसिनु हुँदैन अनि सानातिन हारमा अथवा जस्तो सुकै हारमा पनि आफूलाई सम्हालेर अगाडि बढ्न सक्नुपर्छ त्यो हो परिपक्व लिडर अथवा नेता वा राजनेताको लक्ष्य कार्यक्रमको अन्त अन्तमा छौँ सर जान जाँदै आज रवि लामिछानेले एउटा के अभिव्यक्ति दिनुभएको छ भने सरकारलाई अथवा प्रधानमन्त्रीलाई विश्वासको मत दिइराख्न पर्छ भन्ने आवश्यकता छैन भनेर एउटा अभिव्यक्ति दिनुभएको छ यो अभिव्यक्तिले के सन्देश दिन खोज्नु भएको हो अब के रवि लामिछाने अब सरकारबाट विश्वासको मत फिर्ता लिनुहुन्छ अथवा उहाँको यो बार्गेनिङ पोइन्ट हुनसक्छ के लाग्छ तपाईँलाई अब यो मुद्दामा हामी आएको कुरामा हजुर अथवा एक हिसाबले भन्नुपर्दा बार्गेनिङ टुल्सलाई अगाडि नबढाएको हो भने उहाँको भनाइ स्वागत योग्य छ हजुर धन्यवाद दिनुपर्छ र उहाँकै खालको अडान राख्नुपर्छ सत्तामा टासिने निर्लिप्तता देखाउनु भयो भ्लादिमिर जेलेन्स्कीले युक्रेनमा त्यही गल्ती गरे जुन गल्ती यहाँ उहाँले दोहोऱ्याउनु हुँदैन म तपाईँलाई भन्न चाहन्छु अब हेर्दै जाउँ लेट्स सी अब उहाँले फिर्ता लिनुभयो भने त यो सरकारको आयु पनि छुट्टिने देख्छु म अथवा के होला भोलिको दिनमा हेर्दै जाउँला देखा जाएगा तर यो सरकार सरकारको अस्तित्व यो सरकारले विदेशी दलाली गरेको छ
रवि जामिछानेजीहरू अब आपत विपत पर्छ किनभने यिनीहरूले एमसिसी कार्यान्वयन पनि तेज गतिमा अगाडि बढाउँछन्, त्यति मात्रै होइन एसपिपी एमसिसी लगायतका कार्यान्वयन गर्न खोज्छन्, नागरिकता विधेयक छन् त्यसलाई बिउताउँदैछन्, लाखौँ लाख विदेशीहरूलाई नागरिकता दिएर यो देशको सिक्किमीकरण र फिजीकरण गर्नको निम्ति यो सरकार हातुर भएको देखिन्छ। विदेशी दलाली गर्न, कला चाट्न, मित्र राष्ट्र चाइनासँग सम्बन्ध बिगार्न, भारत र पश्चिमाहरूको चाकडी गर्न हातुर छन्। र तपाईँलाई मैले भनिहालौँ कि स्वर्णिम वाग्लेजी जस्ता व्यक्तिहरू जो उदार लोकतन्त्रको नाममा सबै संस्थानहरूको निजीकरण गर्न चाहनुहुन्छ, वर्ल्ड ब्याङ्कले रिकग्नाइज गरेको तर असफल भएको त्यसले रेफर गरेको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, कृषि क्षेत्रमा शून्य अनुदानको कुराहरू त्यो लागू गर्न चाहनुहुन्छ र कृषि क्षेत्रमा दिने अनुदान कटौती गर्न चाहनुहुन्छ, सारा हस्पिटल र शिक्षालयहरू अर्थात् शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा निजीकरण गरेर जनताको ढाड सेक्ने अर्थतन्त्रको नीति स्वर्णिमजीको नीति हो, एमसिसीवाला हो, एसपिपीवाला हो, वा अब उहाँहरू कसरी जानुहुन्छ लेट्स सी, हेर्दै जाउँ। धेरै कुर्नु पर्दैन तपाईँले, जो मान्छे झिल्के छ जसले नाटक नौटङ्की गर्न जान्दछ त्यसको असलियत यदि उसले आफूलाई बदलेन भने, बदलियो भने त छुट्टै कुरो, बदल्न मुस्किल छ, बदलेन भने अल्बर्टो फुजिमोरीको नकाब जसरी पेरुमा उत्रिएको थियो अथवा नोरेगाको त्यो प्लास्टिक सर्जरी जसरी मेकअप जसरी पनामामा उत्रिएको थियो त्यसै गरी यहाँको पनि यी छदम बेसी बहुरुपियाहरूको नकाब उत्रिने म चाँडै देख्छु। अब यति बेला जनमानसमा के पनि एउटा चर्चा चल्दैछ भने रवि लामिछाने चाहिँ एमालेसँग मिलेर नयाँ सरकार बनाउने तर्खरमा छ भन्ने पनि हल्ला चलिरहेछ, यसमा कतिको सत्यता छ? अन्तमा तपाईँले यति मात्र राजनीतिमा असम्भव केही हुँदैन हजुर, देशभक्तहरू एक ठाउँमा